नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी ज्येष्ठ नागरिक, त्यसमा पनि ज्येष्ठ नागरिक महिलाको हक, हित र संरक्षणका लागि हामीसँग के कस्तो कानुनी व्यवस्था रहेको छ र त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। र हामीसँग हुनुहुन्छ अधिवक्ता वन्दना लामा, स्वागत छ यहाँलाई कार्यक्रममा। हाम्रो कानुनले चाहिँ कसरी परिभाषित गरेको छ ज्येष्ठ नागरिकलाई, कसरी सम्बोधन गरेको छ? ज्येष्ठ नागरिक भन्ने बित्तिकै उमेरको आधारमा चाहिँ ज्येष्ठताको आधारमा, उमेरको आधारमा चाहिँ ज्येष्ठ नागरिक परिभाषा गरिएको छ। हाम्रो ज्येष्ठ नागरिक सम्बन्धी छुट्टै ऐन रहेको छ, एउटा विशेष ऐन रहेको छ, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, जसले चाहिँ 60 वर्ष उमेर पुरा गरिसकेको नेपाली नागरिकलाई चाहिँ ज्येष्ठ नागरिकको रूपमा परिभाषित गरिएको छ। त्यसमा पनि ज्येष्ठ नागरिकमा पनि 3 क्याटेगोरिजहरूमा चाहिँ छुट्याइएको छ। एउटा चाहिँ ज्येष्ठ नागरिक भइहाल्यो, अर्को छ अशक्त ज्येष्ठ नागरिक र अर्को छ असहाय ज्येष्ठ नागरिक। अशक्त ज्येष्ठ नागरिक भन्नाले चाहिँ जो चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ जनाइन्छ भनेदेखि, असहाय ज्येष्ठ नागरिक भन्नाले जो चाहिँ विपन्न परिवारबाट हुनुहुन्छ, जसको चाहिँ परिवारको सदस्यमा रहेर पनि उहाँहरूको चाहिँ आर्थिक अवस्था कमजोर रहेको छ, परिवारको सदस्यहरूलाई उहाँहरूलाई चाहिँ हेरचाह पालन पोषण गर्न सक्नु भएको छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ असहाय ज्येष्ठ नागरिकको रूपमा चाहिँ परिभाषित गरिएको अवस्था छ। उमेरभित्र पनि विभिन्न खालको अवस्थालाई मध्यनजर गर्दै कानुनले चाहिँ ज्येष्ठ नागरिकको परिभाषा सँगसँगै त्यसलाई वर्गीकरण पनि गरिदिएको छ भनेर भनिरहँदाखेरि चाहिँ त्यसमा व्यवस्थाहरू पनि छन् होला, होइन? अब जस्तो सुविधाका कुराहरू होलान्, सहुलियतका कुराहरू होलान् ज्येष्ठ नागरिकले प्राप्त गर्ने, त्यसमा पनि भिन्नता होला होइन वर्गीकरण अनुसार, के छ त्यसमा चाहिँ? कानुनले चाहिँ के भन्छ त भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई चाहिँ सामाजिक सुरक्षा ऐन अन्तर्गत ज्येष्ठ नागरिक भत्ता दिने भनेर चाहिँ जुन व्यवस्था छ त्यसमा चाहिँ कस्तो छ भने, तपाईँको 60 वर्ष क्रस भए तापनि उहाँहरूले चाहिँ 68 वर्ष पुरा भएका ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ उहाँहरूले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ। त्यस्तै गरी दलित र महिला, एकल महिलाको हकमा चाहिँ हुनुहुन्छ भनेदेखि 60 वर्ष पुरा भएका ज्येष्ठ नागरिकहरूले चाहिँ भत्ता पाउने व्यवस्था चाहिँ कानुनले गरेको छ। यो चाहिँ सामाजिक सुरक्षा ऐन 2075 चाहिँ त्यो व्यवस्था गरेको छ। असहाय र अशक्त सामाजिक भत्ता भनेर चाहिँ छ, सामाजिक सुरक्षा ऐनले त्यो व्यवस्था गरेको छ। तर असहाय र अशक्त ज्येष्ठ नागरिक भनेर चाहिँ त्यो छुट्टै व्यवस्था नगरेको अवस्था छ कानुनमा। धेरैजना महिलाहरूसँग चाहिँ नागरिकता नभएको त्यो समस्या पनि छ हामीकोमा चाहिँ, जब महिला एकल हुन्छ अथवा त्यो अवस्थामा, एउटा अवस्थामा पुगिसकेपछि उहाँहरूलाई किन चाहियो र नागरिकता भन्ने हुन्छ, होइन? एउटा कालखण्डमा पनि दिइएको हुँदैन महिलालाई चाहिँ। यस्तो अवस्थामा उहाँहरूलाई, उहाँहरूको लागि केही व्यवस्था गरेको छ? नागरिकता सम्बन्धी ऐनले चाहिँ के भन्छ त भनेर भन्दाखेरि, कुनै पनि महिलालाई नागरिकता लिनको लागि उहाँको पतिको अथवा बुवाको, आमाको नागरिकताको राखेर पनि लिन सकिन्छ। नागरिकता नपाएको हकमा चाहिँ सम्पूर्ण कागजातहरू चाहिँ पुरा गरेर चाहिँ बुझाइसकेपछि, पेस गरिसकेपछि सरजमिन गरिन्छ र सरजमिनबाट चाहिँ निज व्यक्ति चाहिँ सोही स्थानको हो भनेर प्रमाणित भएको खण्डमा चाहिँ ओडाले सिफारिस गरिन्छ र त्यसैको आधारमा चाहिँ नागरिकता दिने व्यवस्था चाहिँ नागरिकता ऐनले गरिएको छ भने, ज्येष्ठ नागरिकको अधिकार, ज्येष्ठ नागरिकको हकमा चाहिँ यदि नागरिकता पाएको छैन भने सरजमिनको आधारमा पनि हामीले चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ छ। सामाजिक सुरक्षाको कुरा गरौँ हामी अलिकति चाहिँ, अहिले हामीले ज्येष्ठ नागरिकलाई चाहिँ देखिने गरी पाउने सुविधा भनेको सामाजिक सुरक्षा अन्तर्गतको, जुन जसलाई चाहिँ हामी भत्ता भनेर पनि बुझ्छौँ, होइन? त्यो लिनको लागि त निश्चित कागजात चाहिन्छ हामीलाई, त्यसको प्रक्रिया के हुन्छ? अहिले चाहिँ यो जुन परिचय पत्र भन्ने छ, परिचय पत्र चाहिँ नागरिकता, यो हामीले सामाजिक सुरक्षा भत्ता लिनको लागि चाहिँ सर्वप्रथम त नागरिकता हुनेले नागरिकता पेस गर्नु पर्यो निवेदन सहित, र नागरिकता नहुनेले परिचय पत्र त आइसकेको छ, अहिले परिचय पत्र चाहिँ पेस गर्नुपर्छ। किनभने अहिले ज्येष्ठ नागरिक सम्बन्धी ऐनले चाहिँ के भनिसकेको छ भने, सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि, सामाजिक सुरक्षा ऐनले चाहिँ के भनिसकेको छ भने,
यो भत्ता सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नको लागि चाहिँ प्रत्येक नागरिकले चाहिँ परिचय पत्र चाहिँ लिनुपर्ने अनिवार्य गरिएको छ अहिले, जसको कारणले गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिकले पनि प्रत्येक ज्येष्ठ नागरिकले चाहिँ परिचय पत्र चाहिँ निवेदन साथ पेश गर्नुपर्ने हुन्छ सम्बन्धित वडा कार्यालयमा। र यदि कुनै पनि ज्येष्ठ नागरिकले आफैले निवेदन दिन नसकेको अवस्थामा निजको नातेदार, निजको हकवाला अथवा निजको संरक्षकको छ माथभरमा रहेको, सो व्यक्तिहरूले आफ्नो समेत परिचय पत्र समावेश गरेर चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र सोही आधारमा चाहिँ निवेदन दिएको मितिले 7 दिनभित्र चाहिँ ज्येष्ठ नागरिक परिचय पत्रको लागि निर्णय गरिसक्नुपर्नेछ वडा अध्यक्षले। र त्यसपछि यदि यो कुनै पनि ज्येष्ठ नागरिकले कुनै कारणवश सामाजिक सुरक्षा भत्ताको लागि प्रमाणपत्र नपाउने देखिएको खण्डमा चाहिँ सम्बन्धित निवेदकलाई चाहिँ लिखित जानकारी गराउनुपर्ने व्यवस्था चाहिँ रहेको छ। 2051 सालको बजेटमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले 75 वर्ष पुगेका नागरिकलाई चाहिँ ज्येष्ठ नागरिक मान्दै 100 रुपियाँबाट सुरु भएको सामाजिक सुरक्षा अहिले चाहिँ 4000 पुगेको छ, होइन? यो सामाजिक सुरक्षा बाहेक पनि अन्य आवश्यकताहरू हुन्छन्। एउटा व्यक्ति जब ज्येष्ठ नागरिक को अवस्थामा पुग्छ, सुरक्षाका कुराहरू होलान्, स्वास्थ्यका कुराहरू होलान्, हेरचाहका कुराहरू होलान्, के व्यवस्था गरेको छ ऐनले चाहिँ? यो सामाजिक सुरक्षा भत्ता बाहेकका कुराहरू चाहिँ सरकारले के व्यवस्था गरेको छ, ऐनले के व्यवस्था गरेको छ भने, हाम्रो नेपालको संविधान 2072 धारा 41 ज्येष्ठ नागरिकको हक भनेर प्रत्याभूत गरिएको अवस्था रहेको छ, जसमा चाहिँ ज्येष्ठ नागरिकलाई विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भन्ने पनि व्यवस्था गरेको छ। त्यो अनुसार चाहिँ ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्यदेखि लिएर हरेक कुरामा चाहिँ छुटको व्यवस्थाहरू पनि गरेको छ। भनी अब यातायातको कुरा गर्दाखेरि यातायातमा सवार गर्दाको अवस्थामा हरेक गाडीमा सवारी धनीले चाहिँ ज्येष्ठ नागरिकको लागि 2 सिट चाहिँ छुट्याउनु पर्ने व्यवस्था गरिएको छ भनेदेखि, स्वास्थ्य उपचारको हकमा कुरा गर्दाखेरि चाहिँ 50% कम्तीमा नि 50% चाहिँ छुटको व्यवस्था गरेको छ र सरकारी अस्पतालमा सरकारले टोकेको अस्पतालमा। र अहिले मैले ज्वलन्त यो भोगिरहेको अवस्था मैले यहाँ राख्न चाहेँ के हो भने, सरकारले यो सुरक्षा यो सुविधाको व्यवस्था त गरेको छ, नेपाल सरकारले टोकेको अस्पतालमा यो उपचारको व्यवस्था गरे तापनि कस्तो छ भनेदेखि, जुन चाहिँ एकदम रकम धेरै शुल्क धेरै नपर्ने खालको उपचारहरू छ त्यसमा चाहिँ 50% दिएको छुट दिएको अवस्था छ। तर जुन चाहिँ महँगो छ, जस्तै सिटी स्क्यान, एमआरआई, जुन चाहिँ 10,000-15,000 शुल्क पर्छ, त्यसमा चाहिँ 50% छुट नदिएको अवस्था पनि रहेको छ कि छुट छैन त्यसमा? त्यसमा छुट छैन। कस्तो छ भने, युरिन टेस्ट, ब्लड टेस्ट, एक्सरे, जसमा चाहिँ 200-300 रुपियाँ शुल्क पर्छ, त्यसमा 50% गर्दाखेरि त जम्मा 100 रुपियाँ, 50 रुपियाँ अथवा 150 सम्मको पर्नेहरूमा चाहिँ छुट दिएको छ। अहिले व्यवहारिक पाटोको कुरा गर्दाखेरि मैले कानुनले 50% छुट दिने भनेर भनिसकेको छ, तर व्यवहारिक कुरा हेर्दाखेरि चाहिँ महँगो जुन उपचार छ त्यसमा चाहिँ शुल्क नपाएको अवस्था छ। भने अर्को चाहिँ के छ भने, औषधिमा पनि ज्येष्ठ नागरिकलाई जुन औषधिमा शुल्क त्यसमा पनि 50% छुट नपाएको अवस्था चाहिँ छ अहिले। तर कानुनले के भनिन्छ भनेदेखि, कानुनले चाहिँ उपचारमा 50%सम्म कम्तीमा 50%सम्म छुट दिनुपर्ने व्यवस्था गरेको छ राज्यले ज्येष्ठ नागरिकको संरक्षणका लागि भनेर ऐन संशोधन गरेर। त्यसमा चाहिँ नागरिकको दिवा सेवा केन्द्र सञ्चालनदेखि संरक्षणका कुराहरू पनि राखेको छ। त्यो के छ, कार्यान्वयनमा छ कि के छ अहिले चाहिँ? 2078 सालको जनगणना अनुसार चाहिँ नेपालमा लगभग 29,70,000 को हाराहारीमा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। र दिवा सेवा अथवा त्यो भन्नाले चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि, ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने, पालन पोषण गर्ने विभिन्न संस्थाहरू खोलिएको अवस्था रहेको छ। त्यसमा पनि कतिपय अवस्थामा त अब व्यवहारिक पाटोको कुरा गर्दाखेरि त्यसमा त अलिकति अप्ठ्यारो जटिलताहरू नै रहेको छ, विभिन्न कार्यविधिहरू अप्नाउनु पर्ने हुन्छ, कतिपयलाई त्यो कार्यविधिहरू थाहा पनि हुँदैन, होइन? त्यसको कार्यान्वयनको पक्षमा चाहिँ अलिकति फितलो रहेको छ, किनभने सरकारले व्यवस्था गर्यो तर कार्यविधिहरू थाहा नभएर कहाँ जाने त त्यसको लागि थाहा नभएर सञ्चालनमा छन् त्यस्ता केन्द्रहरू अहिले? त्यस्तो वृद्ध आश्रमको रूपमा,
अथवा राज्यले नै सञ्चालन गरेको उदाहरणहरू छ, ऐनले त व्यवस्था गरेको छ यो कुराहरू चाहिँ, तर सञ्चालनमा आएको जानकारीमा चाहिँ मलाई चाहिँ जानकारी छैन। अहिले हामीसँग त तीन तहको सरकार छ, त्यसमा पनि स्थानीय सरकार त प्रत्यक्ष रूपमा जोडिन्छ आफ्ना नागरिकहरूसँग, स्थानीयसँग कस्तो भूमिका रहन्छ यसमा चाहिँ स्थानीय सरकारको? स्थानीय सरकारको जुन भूमिका छ एकदम महत्त्वपूर्ण रहेको छ, किनभने यो स्थानीय तहमा रहेका नागरिकहरूसँग प्रत्यक्ष रूपमा जोडिने भनेकै स्थानीय सरकार रहेको हुन्छ। र यसमा चाहिँ स्थानीय सरकारले के गर्नुपर्छ त भन्दाखेरि आफ्नो क्षेत्रमा के कति ज्येष्ठ नागरिकहरू रहेको छ, ज्येष्ठ नागरिकहरूको सङ्ख्याहरूको अभिलेख राख्ने, त्यसको सूची तयार गर्नेदेखि लिएर निजहरूलाई चाहिँ सामाजिक सुरक्षाहरू भत्ताहरू वितरण गर्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यदि कुनै पनि ज्येष्ठ नागरिकले सरकारले नेपाल सरकारले प्रदान गरेको जुन सामाजिक सुरक्षा भत्ता नलिने भनेर लिखित रूपमा चाहिँ दिएको छ भनेदेखि त्यस्तो ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान गर्नुपर्ने गर्ने जुन यो ऐनमा पनि व्यवस्था रहेको छ। स्थानीय तहको काम कर्तव्य र अधिकारको कुरा गर्दाखेरि चाहिँ कुनै पनि स्थानीय कुनै पनि ज्येष्ठ नागरिकलाई निजको परिवारको सदस्यहरूले हेरचाह नगरेको पालन पोषण नगरेको भनेर उजुरी दिएको खण्डमा उजुरी दिनु पर्यो, र ज्येष्ठ नागरिक आफै उपस्थित भएर उजुरी दिए पनि हुन्छ, र होइन उहाँहरू सक्नुहुन्न भने उहाँको तर्फबाट कुनै एउटा टोल छिमेकीले पनि उजुरी दिन सक्ने व्यवस्था रहेको छ। र यस्तो अवस्थामा चाहिँ वडा अध्यक्षले दुवै पक्षलाई झिकाएर छलफल गराउनु पर्ने व्यवस्थाहरू रहेको छ, र छलफल गराउन्जेलसम्म त ज्येष्ठ नागरिकलाई पालन पोषणदेखि हेर विचारदेखि हरेक कुराहरूको आवश्यक पर्छ। त्यसको लागि चाहिँ लिखित रूपमा निजको परिवारको सदस्यहरूलाई चाहिँ ज्येष्ठ नागरिकलाई हेरचाह गर्नुपर्ने पालन पोषण गर्नुपर्ने भनेर आदेश दिन्छ दिनुपर्ने हुन्छ। र वडा अध्यक्षले दिनुभएको यस्तो आदेशलाई चित्त नबुझ्ने पक्षले चाहिँ स्थानीय तहकै न्यायिक समितिमा चाहिँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ। हेरचाहको कुराहरू नगरेको खण्डमा चाहिँ उजुरी गर्न सकिन्छ भन्ने कुरा यहाँले गरिरहँदाखेरि चाहिँ जसले हेरचाह गर्नुहुन्न, जो जिम्मेवार व्यक्ति हुनुहुन्छ, जसले दायित्व वहन गर्नुभएको छ, उहाँले चाहिँ हेरचाह नगरेको खण्डमा उहाँलाई कुनै त्यस्तो कानुनले सजाय हुने व्यवस्थाहरू गरेको छ कि छैन? यो ज्येष्ठ नागरिक सम्बन्धी ऐनले चाहिँ के भन्छ त भन्दाखेरि ज्येष्ठ नागरिकलाई यदि ज्येष्ठ नागरिक पीडित छ, ज्येष्ठ नागरिकलाई हेरचाह गर्नुपर्ने परिवारको सदस्यले हेरचाह गरेको छैन, पालन पोषण गरेको छैन भने निज व्यक्तिहरूलाई चाहिँ 3 लाखसम्म जरिवाना हुने व्यवस्था गरेको छ। त्यस्तै गरी कुनै पनि ज्येष्ठ नागरिकलाई अलग राखेमा वा अलग बस्नको लागि बाध्य पारेमा चाहिँ 3 महिनासम्म कैद वा 10,000 जरिवाना हुने व्यवस्था पनि गरेको छ कानुनले। यसैमा मैले जोड्न चाहेँ, यदि ज्येष्ठ नागरिक आफै कसुरदार हुनुभयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कुनै कसुरमा कैद पाएर सजाय भुक्तान गरिरहेको अवस्थामा चाहिँ सरकारले के पनि व्यवस्था गरेको छ भने ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ 65 वर्षदेखि 70 वर्षसम्मको ज्येष्ठ नागरिकहरूलाई चाहिँ 25% सजायको छुट हुने व्यवस्था गरिएको छ भनेदेखि 70 वर्षदेखि 75 वर्षसम्मको ज्येष्ठ नागरिकहरूलाई 50% सजायको छुट गरिएको छ। र त्यस्तै गरी 75 वर्ष उमेर पुरा गर्नुभएको ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ 75% सजायमा छुट गरेको व्यवस्था रहेको छ। अब त्यसै गरी सामाजिक सुरक्षा भत्ताकै कुरा हामीले गर्दाखेरि चाहिँ बेला बेलामा हामीले समाचारहरू पनि सुन्न पाउँछौँ, कतिपय अवस्थामा त्यस्तो हामीले देखिरहेका हुन्छौँ भने कतिपयले भोगी पनि राख्नु भएको छ होइन, त्यो चाहिँ जस्तो कि अब उहाँको नाममा चाहिँ त्यो रकम भत्ता बापत सामाजिक सुरक्षा जुन रकम हुन्छ त्यो चाहिँ लिएर उहाँहरूले नदिने भन्ने पनि समाचारहरू आउँछ, त्यस्तो अवस्थामा पनि उहाँहरूले उजुरी गरेर गर्न सक्नुहुन्छ? त्यस्तो अवस्था छ भने त उजुरी गर्न पाइन्छ, तर कस्तो छ भने अहिले ज्येष्ठ नागरिकको जुन सामाजिक सुरक्षाको छ भत्ताहरूको व्यवस्था छ, सामाजिक सुरक्षा ऐन 2075 के भनेको छ भनेदेखि भत्ता सामाजिक यो सामाजिक सुरक्षा भत्ता ज्येष्ठ नागरिकको भत्ताहरू चाहिँ ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्ने व्यवस्था गरेको छ, जसको कारणले गर्दाखेरि ज्येष्ठ नागरिकको स्वयं ब्याङ्क खातामा चाहिँ ट्रान्सफर हुन्छ। सूचनाहरू हामीले अहिले दिइरहेका छौँ, ज्येष्ठ नागरिकले पाउने सेवा सुविधाका कुराहरू, राज्यले प्रदान गर्ने सहुलियतका कुराहरू हामीले गरिरहँदाखेरि उहाँहरू समक्ष चाहिँ पुग्न सकेको
कति हुन्छ त भन्ने कुराहरू भनेको मतलब सूचनाको पहुँच पनि उहाँहरूसँग छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ होइन. त्यस्तो अवस्थामा एक त उहाँहरूसँग सूचना पुगेछ भने त त्यो त राम्रो भइहाल्यो, छैन भने चाहिँ उहाँहरूको लागि को बोलिदिने त भन्ने प्रश्न पनि रहन्छ. कुनै सूचनाहरू उहाँहरूको संरक्षक उहाँहरूको माथवरको छ, संरक्षकको छ, परिवारका सदस्यहरू को हुनुहुन्छ होइन, उहाँहरूलाई उहाँहरूको मार्फतबाट चाहिँ हरेक सूचनाहरू चाहिँ पठाइने गरिन्छ. र मैले यसरी मुद्दा पनि जोड्न चाहेँ, यदि कुनै पनि ज्येष्ठ नागरिकसँग रिलेटेड भएका कुनै मुद्दाहरू छ, मुद्दा मामिलाहरू छ भनेदेखि ज्येष्ठ नागरिकको हकमा चाहिँ संरक्षकले प्रत्युत्तर दर्ता गर्नेदेखि लिएर फिरा दर्ता गर्नेदेखि लिएर हरेक कुराको चाहिँ अनुमति अदालतबाट लिइसकेपछि उहाँहरूको तर्फबाट चाहिँ यो मुद्दा मामिलामा पनि गर्न सकिन्छ. त्यस्तै गरी संरक्षकहरूले पनि सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ. अब संरक्षकले नै हेरचाह नगरेको अवस्थामा, जस्तो यहाँले भन्नुभयो कानुनले त सजायको व्यवस्था गरेको छ होइन, अब चाहिँ आफ्नो जो ज्येष्ठ नागरिक हुनुहुन्छ आफ्नो परिवारमा चाहिँ अब उहाँहरूप्रतिको दायित्व पुरा गर्नु हुँदैन भने चाहिँ कानुनले त त्यसलाई दण्डनीय बनाएको छ. तर ज्येष्ठ नागरिकलाई थाहा नहुन पनि सक्छ, उहाँहरूले दिए खाने नदिए नखानेको अवस्था पनि हुनसक्छ होइन. यस्तो अवस्थामा अन्य कोही बोलिदिन सक्नुहुन्छ कि हुँदैन? यदि कुनै पनि ज्येष्ठ नागरिकलाई त उहाँहरूलाई त त्यो जानकारी नहुन पनि सक्छ. त्यसैले गर्दाखेरि उहाँहरूको पालन पोषणदेखि लिएर हेरचाह स्वास्थ्य उपचारको हेरविचार नगरेको खण्डमा चाहिँ टोल छिमेकले पनि सम्बन्धित स्थानीय तहमा चाहिँ उजुरी गर्न सक्ने व्यवस्था रहेको छ. कति दिनभित्र गर्नुपर्ने हुन्छ, त्यसको प्रक्रिया के हुन्छ? यसको हदम्याद भन्ने चाहिँ छैन, यति दिन भन्ने छैन. र यसमा चाहिँ कस्तो छ भने सम्बन्धित ओडा कार्यालयमा गएर त्यो व्यक्ति टोल छिमेकीहरूले चाहिँ निवेदन दिएर त्यसमा निवेदन दिनुपर्नेछ र त्यो निवेदन उपर चाहिँ ओडा अध्यक्षकोले चाहिँ छलफल गरेको हुन्छ. अब कस्तो पाउनुहुन्छ, यहाँले त काम गरिराख्नु भएको छ होइन, कानुनको जानकार पनि हुनुहुन्छ, कस्तो पाउनु भएको छ अवस्था चाहिँ अहिले हाम्रो समाजमा चाहिँ ज्येष्ठ नागरिकहरूको जुन कानुनले व्यवस्था गरेको छ उहाँहरूले त्यो सुविधाहरू पाइराख्नु भएको छ छैन, त्यसमा पनि कतिको सहज पहुँचका कुराहरू छन्? ज्येष्ठ नागरिकलाई जुन सरकारले प्रदान गरेको सेवा र सुविधाहरू कतिपयले पाएका छन्, कतिपय ज्येष्ठ नागरिकहरूले पाउनु भएको पनि छैन. जस्तै हामीले विभिन्न ठाउँ क्षेत्रमा हेर्छौँ कि छोरा बुहारीले ज्येष्ठ नागरिकहरूलाई नहेर्ने, जसको कारणले गर्दा ओडामा धेरैवटा निवेदनहरू उजुरीहरू परेको अवस्था रहेको छ. र त्यसमा पनि दुवै पक्षलाई उपस्थित गराएर पहिला त मेलमिलापमा मेलमिलाप गराइन्छ र मेलमिलापबाट पनि त्यो भएन भनेदेखि मैले अघि नै कार्यविधिको कुरा गरिसकेँ र त्यसमा चाहिँ ओडा अध्यक्षज्यूले चाहिँ लिखित रूपमा आदेश गर्न सक्नुहुनेछ. र त्यो उपर पनि चित्त नबुझेको खण्डमा चाहिँ जसलाई चित्त बुझेको छैन त्यो उहाँ चाहिँ स्थानीय तहमा चाहिँ निवेदन लिएर जान सक्नुहुनेछ. त्यस्तो अवस्था रहेको छ भने यता अदालततिरको कुरा गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिने, उहाँहरूको मुद्दा मामिलाहरू छ भनेदेखि पहिला उहाँहरूलाई पालो दिने यस्तो क्रम पनि जारी रहेको छ. निशुल्क रूपमा पनि हेर्छ कि? निशुल्क रूपमा हेर्नको लागि ज्येष्ठ नागरिकको हकमा मात्रै नभइकन जस सबैको हकमा, यदि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि कुनै व्यक्तिमा न्यायको पहुँच पुगेको छैन भनेदेखि चाहिँ निशुल्क रूपमा हेर्ने पनि व्यवस्था रहेको छ. अदालत आफैले पनि वैतनिक वकिलहरूको व्यवस्था गरिनुभएको छ, जसको कारणले गर्दाखेरि हरेक वैतनिक वकिलले चाहिँ ज्येष्ठ नागरिक लगायतका अन्य व्यक्तिहरू जो चाहिँ आर्थिक अवस्थामा पनि कमजोर हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको तर्फबाट निशुल्क बहस भैरवी गर्ने कामहरू पनि गर्नुहुन्छ. चुनौती के देख्नुहुन्छ यहाँले चाहिँ यो जुन संशोधन सहित पछिल्लो समय त ऐन पनि आएको छ होइन, चुनौती के देख्नुहुन्छ यसको कार्यान्वयनका? ज्येष्ठ नागरिकहरूलाई चाहिँ एक त उहाँहरू आफै शारीरिक रूपमा मानसिक रूपमा अशक्त हुनुहुन्छ, शारीरिक रूपमा उहाँहरू अशक्त हुनुहुन्छ, जसले गर्दाखेरि जुन ठाउँमा जानुपर्ने हो उहाँहरू आफै स्वयं उपस्थित हुन सक्नुहुन्न र उहाँले शारीरिक रूपमा कमजोर हुनुहुन्छ उहाँहरूले अरूको सहारा लिनुपर्ने हुन्छ. र यो कारणले गर्दाखेरि चाहिँ जसको सहारा लिनुहुन्छ उहाँहरूले उहाँहरूप्रति विश्वास को कुरा आउँछ, विश्वासघात गरिदिनु भयो भनेदेखि त्यसमा ठुलो समस्या पर्छ. त्यो कारणले गर्दाखेरि पनि अलिकति यो चाहिँ जटिलै छ. र यसमा कस्तो छ भने मैले योसँगै अर्को कुरा पनि जोड्न चाहेँ,
हुनु त अधिकार लिनको लागि आफै उपस्थित हुनुपर्छ भन्छन् होइन त्यही पनि हामीले कतिपय अवस्थामा बाटोतिर ज्येष्ठ नागरिकहरू व्यवहारिसी अवस्थामा पनि देखेका छौँ तर सरकारले आफैले पहल गरेर यस्ता ज्येष्ठ नागरिकहरूलाई चाहिँ उद्धार गर्यो भनेदेखि धेरै राम्रो हुने थियो जसले गर्दाखेरि ज्येष्ठ नागरिकले पाउने सुविधालेदेखि लिएर नेपाल सरकारले प्रदान गरेका सेवा सुविधाहरू प्राप्त गर्नको लागि उहाँहरू वञ्चित हुनु नपर्ने अवस्था हुन्थ्यो विश्वमा नै भनौँ ज्येष्ठ नागरिक र बालबालिकाको हकमा चाहिँ सबै देशहरूले चाहिँ संवेदनशीलता अप्नाएका हुन्छन् होइन विभिन्न दिवसहरू पनि मनाउने गरिन्छ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भनेर हामीकोमा पनि मनाउने गरिन्छ होइन त्यसलाई पनि हेर्दाखेरि चाहिँ हामीले राज्यले चाहिँ ज्येष्ठ नागरिकलाई प्राथमिकता दिएको देखिन्छ र केही सकारात्मक कामहरू पनि भइरहेका छन् ऐन पनि आएको छ कानुनले नै निर्देश गरिसकेको छ यति हुँदाहुँदै पनि अझै हामीले ज्येष्ठ नागरिकको हकमा जति हुनुपर्ने हो त्यो भएको चाहिँ पाउँदैनौँ होइन अब यो ऐनको पूर्ण कार्यान्वयन अथवा प्रभावकारी कार्यान्वयन गर्नको लागि र ज्येष्ठ नागरिकलाई वास्तवमै ज्येष्ठ नागरिक सरह नै ससम्मान संरक्षण गर्नको लागि चाहिँ के गर्नुपर्ला भन्ने लाग्छ यहाँलाई चाहिँ यसमा चाहिँ कस्तो छ भने सरकारले ज्येष्ठ नागरिक सम्बन्धी विशेष ऐन बनाइएको अवस्था रहेको छ र त्यो ऐन अनुसारको कार्य भएको छ कि छैन त्यो अनुगमन गर्नुपर्ने अति आवश्यक रहेको छ मैले अघि नै पनि निवेदन गरेँ हस्पिटलको कुरा गर्दाखेरि अस्पतालमा ज्येष्ठ नागरिकहरूले विभिन्न उपचारको सुविधाहरू पाउने त्यो भएको छ छैन कतिपय अवस्थामा त्यो सुविधाहरू पनि सुविधाबाट पनि वञ्चित भएको अवस्था रहेको छ त्यस्तै गरी गाडीको कुरा गरौँ ज्येष्ठ नागरिकहरूमा को सिटको त छ सिटको कुरा त गरेको छ तर त्यसमा त्यो व्यक्तिहरू ज्येष्ठ नागरिकहरू चाहिँ बस्नुभएको छ कि छैन कतिपय अवस्थामा हामीले आफैले पनि देख्छौँ कि भर्खरको मानिसहरू चाहिँ बस्नुहुन्छ र ज्येष्ठ नागरिकहरू चाहिँ उभिनुहुन्छ यस्तो अवस्थामा यस्तो पनि अनुगमन गर्नको लागि ट्राफिकलाई हुन्छ कि ट्राफिक प्रहरीलाई हुन्छ कि उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ त्यो कुराहरूको पनि अनुगमन गर्नुपर्ने आवश्यक देखिन्छ सडक यातायातमा मात्रै छुटको व्यवस्था छ अहिलेसम्म चाहिँ हवाई यातायातमा चाहिँ त्यो लागू हुन सकेको छैन त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ हो एकदम हवाई यातायातमा पनि त सुविधा छैन र अब विदेशको कुरा गर्दाखेरि चाहिँ हामीले धेरैवटा कन्ट्रीहरूमा चाहिँ त कस्तो छ नि जस्तै फिलिपिन्सकै कुरा गरौँ फिलिपिन्समा के छ त भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई बिजुलीदेखि लिएर टेलिफोनदेखि लिएर हरेक रूपमा चाहिँ छुट रहेको छ तर हाम्रो चाहिँ यहाँ चाहिँ त्यस्तो छुटहरू रहेको छैन त्यो छुट त्यसमा पनि सरकारको ध्यान जानुपर्छ त्यस्तै गरी हाम्रो यो सिइओ मैले सिइओ वर्ल्ड म्यागजिनले तयार पारेको एउटा डाटा अनुसार चाहिँ नेपाल विश्वको सबैभन्दा बेस्ट कन्ट्री फर द सिनियर सिटिजन सिनियर सिटिजनको लागि बेस्ट कन्ट्रीको रूपमा चाहिँ अहिले युरोपको मोनाको रहेको छ जसमा चाहिँ हेल्थ केयर इन्डेक्स 86.99 रहेको छ भने सेफ्टी इन्डेक्स 86.96 रहेको छ त्यस्तै गरी ह्याप्पिनेस चाहिँ 86.99 रहेको छ भने एसियन कन्ट्रीको कुरा गर्दाखेरि चाहिँ सिङ्गापुर अघिल्लो स्थानमा रहेको छ विश्वमा सातौँ स्थानमा रहेको छ र एसियाको पहिलो स्थानमा रहेको छ जसमा चाहिँ हेल्थ केयर इन्डेक्स चाहिँ 85.64 रहेको छ भने सेफ्टी इन्डेक्स चाहिँ 86.04 र ह्याप्पिनेस 86.42 रहेको छ र अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल चाहिँ सिनियर सिटिजनको लागि कति नै कति बेस्ट छ भन्ने कुरामा चाहिँ सो डाटाले के देखाउँछ भने नेपाल 171 स्थानमा रहेको छ जसमा चाहिँ हेल्थ केयर इन्डेक्स जम्मा 47.29 रहेको छ त्यस्तै गरी सेफ्टी इन्डेक्स 48.30 र ह्याप्पिनेस चाहिँ 50.96 रहेको छ अब नेपाल सरकारले त्यो इन्डेक्स कसरी बढाउने र वर्ल्डको बेस्ट कन्ट्री फर द सिनियर सिटिजनलाई हुनको लागि चाहिँ के कस्तो पहलहरू स्ट्राटेजीहरू बनाउने त्यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने रहेको छ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द आजको कार्यक्रममा हामीले ज्येष्ठ नागरिक त्यसमा पनि विशेष गरेर महिलाको लागि के कस्तो कानुनी व्यवस्था रहेको छ संरक्षण हक र त्यसको कार्यान्वयनको अवस्थाका बारेमा चर्चा गऱ्यौँ हस् त दर्शकवृन्द अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् हेर्दै गर्नुहोला नेपाल टेलिभिजन नमस्ते